बडो गोप्य तरिकाले बैठक बसेको थियो। किन भयो एजेन्डा केही थाहा छैन। हामी गयौँ, त्यहाँ प्रधान सेनापतिदेखि लिएर प्रहरी प्रमुखदेखि सारा 3वटा जिल्लाका सिडिओहरू सबै थियो। त्यहाँ के रहेछ भन्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यूले एउटा स्ट्याटस लेख्नु भएको रहेछ अनि त्यसको लागि चाहिँ पक्रौँ गरौँ कि भनेर पुरा त्यो स्टेटस एक्चुअली सम्झाइदिनुहोस् त। त्यो चाहिँ स्टेटस के सिंहदरबारप्रति लक्षित वाला स्टेटस हो? आगो लाउँछ भनेर जुन काठमाडौँका मेयर बालेनलाई नागरिक अगुवाको खुल्ला पत्र, सडक व्यापारीसँग माफी माग। बालेनलाई नागरिक अगुवाको खुल्ला पत्रले यति बेला सामाजिक सञ्जाल तताएको छ। नागरिक अगुवाको एक समूहले सडक व्यापारीमाथि अन्धाधुन्दा बल प्रयोगप्रति माफी माग्न काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहलाई आग्रह गरेको छ। 30 भन्दा बढी नागरिक अगुवाले आइतबार मेयर बालेन शाहलाई खुल्ला पत्र लेखी सडक व्यापारीमाथि लाठीको प्रयोग गरी टाउको लगायत शरीरको संवेदनशील भागमा निर्घात प्रहार र नियन्त्रणमा लिएपछि पनि अमानवीय व्यवहार गरेको घटनाप्रति आपत्ति जनाएको छ। खुल्ला पत्रमा महानगर प्रमुखको हैसियतले यस मानव अधिकार उल्लङ्घनको घटनाप्रति जिम्मेवार हुन र त्यस्तो घटना पुनः नदोरिने सुनिश्चित गर्न तथा छानबिन गरी दोषीलाई कारबाही गर्न बालेन शाहलाई आग्रह गरिएको छ। साथै महानगरले पीडितप्रति माफी मागी उनीहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आफ्नो दायित्व पूरा गरोस् भन्ने हाम्रो विशेष माग छ, खुल्ला पत्रमा भनिएको छ। त्यस्तै विपन्न जनताप्रति विभेदकारी तथा बहिष्करणकारी नीति त्यागेर सडक व्यापार लगायत विभिन्न नागरिकको आत्मसम्मान मर्यादा र जीविकोपार्जनको अधिकार संरक्षण गर्न पनि नागरिक अगुवाले आह्वान गरेका छन्। यसरी आह्वान गर्ने नागरिक अगुवामा अनिता न्यौपाने थपलिया, इला शर्मा, कनकमणि दीक्षित, कमल विक, कृष्ण गौतम कुन्दन अरियाल, चरण प्रसाई, जेबी विश्वकर्मा, दिनेश त्रिपाठी, धनबहादुर मिजार लगायत रहेका छन्। खुल्ला पत्रको पूर्ण पाठ। आदरणीय नगर प्रमुख बालेन्द्र शाह बालेनज्यू, स्वरोजगार गरेर जीविकोपार्जन गर्दै आएका सडक व्यापारी नागरिकहरू विरुद्ध तपाईँ नेतृत्वको महानगरपालिकाका अधिकारीहरूबाट श्रृङ्खलाबद्ध रूपमा हुँदै आएका ज्यादतीका बारेमा हामी तपसिलका मानव अधिकार कर्मीहरूको धारणा सम्प्रेषण गर्न यो खुल्ला पत्र लेखेका छौँ। सङ्घीय राजधानी सहर प्रमुख, तपाईँ सबैभन्दा बढी उदार लोकतान्त्रिक हुनुपर्ने हो, तर सरोकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्दै आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेको सन्दर्भमा तपाईँसम्म हाम्रो सन्देश पुर्याउनु यो खुल्ला पत्रको सहारा लिएका छौँ। गरिबमा बाँचेका जनताको टेको बन्ने र सबैको सह अस्तित्व स्वीकार गरी समावेशी सहर बनाउने सपना बाँडेर तपाईँ चुनावमा होमिएको तथ्य कसैका सामु छिपेको छैन। निर्वाचित भएपछि भने तपाईँ नेतृत्वको पालिका सरकार काठमाडौँवासी विपन्न नागरिकहरूप्रति निर्दय बन्दै आएको छ। खास गरी सडक व्यापार मार्फत गरिबीसँग जुझ्दै गरेका जनताको जीवन यापनलाई पीडादायी बनाउने गरी सङ्गठित ढङ्गले लागि परेको छ। राज्यको विशेष संरक्षणको हकदार ती विपन्न जनता, खास गरी महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका र सीमान्तकृत समुदायका व्यक्तिहरूप्रति निरन्तर क्रूर बन्दै गरेको देखिएको छ। यस्तो अनपेक्षित र अकल्पित स्थितिको साक्षी हुनुपर्दा हामीलाई अत्यन्त दुःख लागेको छ। त्यसो त सडक व्यापारलाई मर्यादित बनाउने सन्दर्भमा देखिएको सङ्घीय सरकारको चरम उदासीनताले पनि हामीलाई पिरोलिरहेको छ। यही फागुन 16 गते साँझको समयमा पछिल्लो पटक नगर प्रहरीको एक समूह काठमाडौँको सुन्दारा क्षेत्रका सडक व्यापारीमाथि 81 जाई लाग्यो र उसले सडक व्यापारीको सामान तहस नहस मात्र पारेन, अन्धाधुन्दा लाठी प्रहारद्वारा निर्घात कुटपिट गरी केही सडक व्यापारीलाई गम्भीर घाइते बनायो। घाइते भएकालाई आफ्नो नियन्त्रणमा लिएर गाडीमा राखिसकेपछि समेत मानसिक यातनाजन्य दुर्व्यवहार र क्रूर, अमानवीय तथा अपमानजन्य व्यवहार गरियो।
नगर प्रहरीले ठाडै आफ्नो अधिकार क्षेत्र मिचेर हिंसा मच्चायो। उक्त तथ्य स्पष्ट देखिने गरी श्रव्य दृश्य सामग्री समेत सार्वजनिक भएको तपाईलाई अवगतै हुनुपर्छ। उक्त आपराधिक तथा हिंसात्मक घटनाको हामी घोर निन्दा गर्दछौँ। जानाजान बलको अत्याधिक दुरुपयोग गरिएको उक्त कार्यको कानुनी तथा नैतिक वैधताको कुनै गुन्जायस छैन। महानगर प्रहरी बलका अधिकारीबाट भएको उक्त ज्यादतीपूर्ण घटनाको श्रव्य दृश्य सामग्री भाइरल भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा फिजिसक्दा र सरोकारवालाबाट व्यापक क्षेत्र आलोचनाको विषय बनिसक्दा समेत त्यस घटनाप्रति कुनै पश्चातापको भाव तपाईँले दर्शाएको हामीले देख्न पाएका छैनौँ। त्यस्तो आपराधिक कार्यको छानबिन गर्ने र जिम्मेवार अधिकारीको पहिचान गरी जवाफदेही बनाउने दिशामा तपाईँले कुनै कदम चालेको हाम्रो जानकारीमा आएको छैन। त्यो घटनामा पीडितप्रति सहानुभूति राख्ने र सार्वजनिक क्षमा याचना गर्ने सदा सहायतासम्म पनि तपाईँले देखाएको हामीले अनुभूत गर्न पाएका छैनौँ। बरु तपाईँ र तपाईँका मातहतका अधिकारीहरूबाटै घटनाबारेको सत्य तथ्यलाई तोडमोड गरी दुष्प्रचार गर्ने र आपराधिक कार्यमा संलग्नलाई चोखो देखाउने दुष्प्रयास गरेको देखिएको छ। जननिर्वाचित नयाँ पुस्ताका प्रतिनिधिको यस्तो बेप्ल्याटो व्यवहार र प्रविधि हाम्रा लागि आश्चर्यको विषय बनेको छ। साथै यी परिस्थितिजन्य तथ्यहरूको आधारमा उक्त उल्लङ्घनको घटना तपाईँको प्रत्यक्ष वा परोक्ष आदेश वा सहमतिमा भएको थियो। त्यो आदेशको अन्तिम जिम्मेवार तपाईँले वहन गर्नुपर्नेतर्फ इङ्गित गरिरहेको आकलन गर्न सकिन्छ। राज्य अधिकारीबाटै सडक व्यापारीमाथि लाठीको प्रयोग गरी टाउको लगायत शरीरको संवेदनशील भागमा निर्घात प्रहार र नियन्त्रणमा लिइसकेपछि जान गरिएको अमानवीय व्यवहारबाट पीडितहरूमाथि नेपालको संविधानको धारा 16 र 22 मुलुकी अपराध संहिता 2074 दफा 167, 168, 183 र 191 नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966 धारा 6 र 7, यातना विरुद्धको महासन्धि 1984 धारा 1, 2, 4, 6 समेत अन्तर्गत वर्जित मानव अधिकारको गम्भीर उल्लङ्घन, यातना तथा क्रूर अमानवीय वा अपमानजन्य व्यवहार भएको स्पष्ट देखिन्छ। यातनाजन्य कार्य युद्ध वा शान्ति जुनसुकै अवस्थामा सर्वथा निषेधित छ र यो क्षमादान अयोग्य एवं विश्वव्यापी क्षेत्राधिकार समेत आकर्षित हुने गम्भीर अपराध हो भन्ने यहाँलाई अवगतै हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। अत महानगर प्रमुखको हैसियतले उक्त आपराधिक कार्य तथा मानव अधिकार उल्लङ्घनको घटनाप्रति जिम्मेवार हुन त्यस्तो घटना पुनः नदोहोरिने सुनिश्चित गर्न तथा छानबिन एवं अनुसन्धान गरी सो घटनामा जिम्मेवार देखिएकालाई जवाफदेही बनाउने कार्यलाई सहजीकरण गर्न हामी यहाँ समक्ष आह्वान गर्दछौँ। साथै महानगरले पीडितप्रति माफी मागी उनीहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आफ्नो दायित्व पुरा गरोस् भन्ने हाम्रो विशेष माग छ। विपन्न जनताप्रतिको विभेदकारी तथा बहिष्करणकारी नीति परित्याग गर्न सडक व्यापारी लगायतका विपन्न नागरिकको आत्मसम्मान, मर्यादा तथा जीविकोपार्जनको अधिकारको सम्मान र संरक्षण गर्न पनि हामी गम्भीर आह्वान गर्दछौँ। समाजवाद र सामाजिक न्याय सम्मानजनक रूपमा बाँच्न पाउने, व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्ने, रोजगारी, श्रम, सामाजिक सुरक्षा लगायतका संवैधानिक प्रत्याभूतिबाट निश्चित तहगत सरकारका दायित्वहरूको सापेक्षतामा रचनात्मक संवाद र सहकार्यको आधारमा सडक व्यापारीको नियमन र व्यवस्थापनको उचित विकल्प खोज्न महानगरलाई हाम्रो सुझाव छ। देशभरिका बाँकी पालिकाहरूका लागि मात्र होइन, संसारका लागि काठमाडौँ महानगर उदाहरण बनोस् भन्ने हामी चाहन्छौँ। यस सन्दर्भमा तपाईँको साथमा रहेर सङ्घीय सरकारको दायित्व समेत वहन गराउने गरी दबाब सिर्जना गर्न पनि हामी लागि पर्नेछौँ।
सडक व्यापारीमाथिको श्रृङ्खलाबद्ध ज्यादती दर्शाउने श्रव्य दृश्य सामग्री विश्वव्यापी रूपमा निरन्तर साझा भइरहँदा हस्पिटेबल सिटी मानिएको काठमाडौँको अन्तर्राष्ट्रिय छविमा कालो पोतिने र पर्यटन व्यवसायमा समेत उल्लेख्य नकारात्मक असर पर्नेतर्फ पनि सचेत हुन त्यत्तिकै जरुरी छ। त्यसतर्फ पनि तपाईँ लगायतका महानगर अधिकारीले उचित हेक्का राख्नको लागि हामी आग्रह गर्दछौँ। सर्वसाधारण जनताप्रति मानव अधिकार मैत्री व्यवहार, समग्र जनसमुदाय र जनहितकारी प्रविधि सभ्यताका न्यूनतम मापदण्डको पालना समेतका विषयमा नगर प्रहरीलाई विशेष तालिमको खाँचो टटकारो देखिएको छ। त्यसतर्फ पनि तपाईँ लगायत अन्य पालिका प्रमुखहरूको ध्यान जाओस् भन्ने हाम्रो अनुरोध छ। साथै नेपाल प्रहरी, ट्राफिक प्रहरी र नगर प्रहरीको कार्यक्षेत्रको सीमा, अधिकारको दायरा र अन्तर सम्बन्ध स्पष्ट पार्न सङ्घीय कानुन संशोधनको लागि पनि हाम्रो पहल रहने नै छ। अन्तमा यहाँले आफ्नो सोच र कार्यशैलीलाई आवश्यक परिमार्जन र समायोजन गरेर तानाशाही, निरङ्कुश र मानव अधिकार उल्लङ्घनकर्ताको खराब छवि निर्माणतर्फको बाटो परित्याग गरी कानुनको शासनको मातहतमा चल्ने लोकतान्त्रिक नेताको रूपमा स्थापित हुने बाटोमा अग्रसर हुनतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने कामना गर्दछौँ। धन्यवाद। अनिता न्यौपाने थपलिया, इला शर्मा, कनकमणि दीक्षित, कमल विक, कृष्ण गौतम, कुन्दन अरियाल, चरण प्रसाई, जेबी विश्वकर्मा, दिनेश त्रिपाठी, धनबहादुर मिजार, नीतु पोखरेल, निराजन थपलिया, विदुर सुवेदी, प्रकाश महर्जन, प्रकाश मणि शर्मा, प्रेम सापकोटा, विकास बस्नेत, भक्त विश्वकर्मा, भगवती अधिकारी, भावना भट्ट, मनोज्ञ शर्मा, मारिस टेलर, रमेश प्रसाद तिमल सिन्हा, राजु प्रसाद चापागाई, रेणु अधिकारी, लक्ष्मण बस्नेत, शर्मिला श्रेष्ठ, सरोज फुयाल, सुरेन्द्र सिंह, सुशील प्याकुरेल, सोम निरौला, हरि शर्मा।